नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ यस युट्युब च्यानलमा। साथीहरू एउटा कुरा यस्तो छ कि फेसबुकबाट हामीहरूले अर्निङ गर्न सक्छौँ भन्ने कुराहरू छ। यो फेसबुकको हाम्रो जुन फेसबुक प्रोफाइलबाट र हाम्रो फेसबुक पेजबाट हामीहरूले चाहिँ अर्निङ गर्न सक्छौँ भन्ने कुराहरू छ कि साँच्चीकै हामीहरूले फेसबुकबाट अर्निङ गर्न सक्छौँ त साथीहरू? र यदि हामीहरूले चाहिँ यसमा अर्निङ गर्नु पर्यो भने कसरी अर्निङ गर्न सक्छौँ त? अर्निङ गर्नको लागि हामीहरूले के गर्नुपर्ने हुन्छ, के कुराहरू पुरा गर्नुपर्ने हुन्छ त यो फेसबुकमा, त्यो सम्बन्धी म भिडियो बनाउन गइरहेको छु। कृपया यो भिडियोको अन्तिमसम्म रहनुहोला ताकि तपाईहरुले थाहा पाउनुहुनेछ कि फेसबुकबाट चाहिँ हामीहरूले कसरी अर्निङ गर्न सक्छौँ भनेर। तपाईहरु फेसबुकमा जानुहोला, फेसबुकमा गइसकेपछि यो फेसबुकलाई ओपन गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ यो फेसबुकको यो प्रोफाइल खुलेको छ। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, यहाँनिर जानुहोला साथीहरु। यो जुन तपाईहरुले देख्न सक्नुहुन्छ यो फेसबुकको यहाँनिर यो होम रहेको छ, यसमा क्लिक गर्नुहोला। अब साथीहरु यसरी तपाईहरुले क्लिक गरिसकेपछि तपाईहरुको यहाँ के हुनुपर्ने हुन्छ भने यो प्रोफेसनल ड्याशबोर्ड भनेको छ, यो आउनु पर्ने हुन्छ। अर्निङ गर्नको लागि यो आउनु पर्ने हुन्छ र तपाईहरुले चाहिँ यहाँनिर क्लिक गर्नु होला। यहाँ क्लिक गरेर आफ्नो फेसबुक प्रोफाइललाई चाहिँ लगइन गर्नु होला साथीहरु। यो आफ्नो फेसबुक प्रोफाइललाई लगइन गर्नु होला। र साथीहरु यो मैले चाहिँ आफ्नो फेसबुक प्रोफाइल चाहिँ यहाँ लगइन गरिसकेको छु। यो लगइन गरिसकेपछि तपाईहरु फेरि यहाँनिर यो देख्न सक्नुहुन्छ, यसमा जानु होला। यसमा गइसकेपछि अब तपाईहरुले यहाँ आफ्नो फेसबुकको नेम देख्न सक्नुहुन्छ र यहाँनिर प्रोफेसनल ड्याशबोर्ड भनेर आएको छ। यो चाहिँ तपाईहरुले ल्याउनु पर्ने हुन्छ। यहाँनिर यो अल सर्टकट्स भनेको छ, यसमा चाहिँ तपाईहरुको प्रोफेसनल ड्याशबोर्ड भनेर यो आउनु पर्ने हुन्छ। यो जुन प्रोफेसनल ड्याशबोर्डमा लिनुको लागि तपाईहरु के गर्नुपर्ने हुन्छ भने तपाईहरुको यो फेसबुकको नेम छ, यो सी योर प्रोफाइल भनेको छ, यसमा जानु होला। यसमा गइसकेपछि अब तपाईहरुले यहाँ के गर्नुपर्ने हुन्छ भने यो जुन तीनवटा डट रहेको छ साथीहरु, यस्तो हुने गर्दछ यो तीनवटा डट, यसमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। यो तीनवटा डटमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि अब तपाईहरुको यहाँ के हुन्छ भने टर्न प्रोफेसनल मोड अफ भनेको छ। यहाँ मैले किनकि यो प्रोफेसनल मोडलाई चाहिँ अन गरिसकेको छु, सुरुमा चाहिँ टर्न प्रोफेसनल मोड अन भनेर चाहिँ दिएको हुन्छ र त्यहाँनिर तपाईहरुले यसरी यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि त्यसलाई डन गरिदिनु होला। डन गरिसकेपछि तपाईहरुको यहाँनिर प्रोफेसनल मोड आउने गर्दछ साथीहरु। र यसरी भन्ने गर्दछ कि टर्न प्रोफेसनल मोड अफ भनेर चाहिँ भन्ने गर्दछ। यो तपाईहरुको एक्टिभ भइसकेपछि, टर्न अन गरिसकेपछि तपाईहरु अनि ब्याक गइसकेपछि यसरी यो प्रोफेसनल ड्याशबोर्ड भनेर आउने गर्दछ। यसमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि अब तपाईहरुको सबै कुराहरू यहाँ देखाउने गर्दछ। यहाँ फलोवर्सहरू देखाउने गर्दछ, त्यसपछि पोस्ट रिच भन्छ, इन्गेजमेन्ट भयो, इम्प्रेसन, नेट फलोवर्स भनेको छ। र यहाँ तल जानु होला। यहाँ मोनेटाइजेसनको अप्सन तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यो मोनेटाइजेसनमा तपाईहरुले क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईहरुको यहाँ स्टारको अप्सन आउनु पर्ने हुन्छ। यसमा स्टारको अप्सन छैन साथीहरु, मतलब यसबाट चाहिँ अहिले इलिजिबल छैन। योबाट चाहिँ हामीहरूले अर्निङ गर्न सक्दैनौँ। यसमा चाहिँ यो इलिजिबल हुनको लागि के हुनुपर्ने हुन्छ भने तपाईहरुको जुन 60 दिनभित्र चाहिँ 1000 फलोवर्सहरू पुग्नुपर्ने हुन्छ र सँगसँगै अरू धेरै कुराहरू चाहिँ तपाईहरुले पुरा गर्नुपर्ने हुन्छ। जुन कम्युनिटी गाइडलाइनका कुराहरू छ, सबै कुराहरू तपाईहरुले पुरा गरिसकेपछि मात्र तपाईहरुको यहाँ स्टारको अप्सन आउनेछ। र म तपाईहरुलाई अर्को प्रोफाइल देखाउँछु। यहाँनिर म फेसबुकको अर्को जुन फेसबुक पेजको प्रोफाइल देखाउँछु। यो फेसबुक पेज रहेको छ साथीहरु। यसको म प्रोफाइल यहाँ देखाउँछु साथीहरु। म तपाईहरुलाई हेर्न सक्नुहुन्छ। यो प्रोफाइलमा तपाईहरु यहाँ जानु होला। यहाँ गइसकेपछि अब यो जुन फेसबुक नेम छ यसमा चाहिँ तपाईहरुले सेभ गर्नु होला। यहाँ तल गइसकेपछि अब रिल हेर्न सक्नुहुन्छ। यो रिल भनेको छ, लाइभ भनेको छ। तपाईहरुले रिलहरू अपलोड गर्नुपर्ने हुन्छ, तपाईहरु एक्टिभ चाहिँ भइराख्नु पर्ने हुन्छ र मेन कुरा चाहिँ तपाईहरुले 60 दिनभित्र 1000 फलोवर्सहरू पुर्याउनु पर्ने हुन्छ। त्यसपछि तपाईहरुले फेसबुकबाट पार्ट टाइम अर्निङ गर्न सक्नुहुन्छ। यहाँ तल मोनेटाइजेसनमा जानु होला। यहाँ मोनेटाइजेसनमा गइसकेपछि हेर्न सक्नुहुन्छ अवेलेबल भनेको छ। यो स्टार्सको अप्सन दिएको छ र यहाँ गएर सेटअप गर्नुपर्ने हुन्छ। यो स्टार्सको अप्सनलाई हामीहरूले सेटअप गरिसकेपछि अनि योबाट हामीहरूले अर्निङ गर्न सक्छौँ र विभिन्न रिलहरू हाल्नुपर्ने हुन्छ। हामीहरूले छोटा छोटा रिलहरू जस्तै तपाईहरुले टिकटकमा अपलोड गर्नुहुन्छ त्यस्तै चाहिँ यो फेसबुकमा पनि रिलहरू अपलोड गरेर हामीहरूले त्यसमा चाहिँ स्टारहरू पाउनेछौँ र त्यो स्टारबाट अर्निङ हुनेछ र त्यसरी हामीहरूले अर्निङ गर्न सक्नेछौँ। तपाईहरुले त्यसको लागि चाहिँ मेन कुरा यो प्रोफेसनल मोडमा ल्याउनु पर्ने हुन्छ र प्रोफेसनल मोडमा ल्याइसकेपछि तपाईहरुले यहाँ गएर हेर्नुपर्ने हुन्छ र तपाईहरुको 1000 फलोवर्सहरू पुगेको छ कि छैन 60 दिनभित्र र सबै कुराहरू हेर्छ। त्यहाँ हेरिसकेपछि अनि तपाईहरुको त्यो स्टारको अप्सन आउँछ। त्यो आइसकेपछि त्यसलाई तपाईहरुले सेटअप गर्यो र त्यो सेटअप गरिसकेपछि यसबाट अर्निङ हुनेछ र तपाईहरुले दिनमा 2-3 वटा रिलहरू अपलोड गर्न सक्नुहुन्छ। राम्रो तपाईहरुले इन्फर्मेटिभ रिलहरू हाल्न सक्नुहुन्छ। आफै तपाईहरुले बनाउनु होला। त्यो अरूको कपी गर्ने भन्दा पनि आफै बनाएर तपाईहरुले
आफ्नै कन्टेन्ट ओरिजिनल कन्टेन्ट हालेर चाहिँ त्यसरी गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ रिल्स एन्ड सर्ट भिडियो भनेको छ, यहाँ थुप्रै रिल्सहरू देख्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। यसरी आउने गर्दछन् र यी रिलहरू तपाईँहरूले हेर्नुभयो भने त्यहाँ स्टारको अप्सन दिएको हुन्छ र त्यो स्टारमा तपाईँहरूले क्लिक गर्नुभयो भने त्यहाँ स्टार जानेछ उसलाई र त्यसरी अर्निङ हुनेछ। यसरी तपाईँहरूले योबाट अर्निङ गर्न सक्नुहुन्छ। एकदमै फेसबुकबाट पनि तपाईँहरूले मजासँग अर्निङ गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले इन्स्टाग्रामबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा तपाईँहरूले धेरै रिलहरू अपलोड गर्नुहुन्छ भने त्योबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। र अबको डिजिटल दुनियाँमा चाहिँ हामीहरूले थुप्रै रूपमा डिजिटली रूपमा हामीहरूले अर्निङ गर्न सक्छौँ। र यी फेसबुक अनि त्यस पछाडि इन्स्टाग्राम भए यी कम्पनीहरूले हामीहरूलाई युज गरेर यति धेरै अर्निङ गर्छन् कि यिनीहरूले चाहिँ $बिलियन कमाइराखेका छन्। र त्यो स्टारलाई कसरी सेटअप गर्ने भनेर म अर्को भिडियोमा चाहिँ भन्नेछु साथीहरू। त्यति दिनसम्मको लागि पर्खिनु होला। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने तपाईँहरूले यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्दिनु होला। धन्यवाद।